नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा उमेशलाल श्रेष्ठले उम्मेदवारी घोषणा गरेका छन्। सोमबार ललितपुरमा एक कार्यक्रम आयोजना गरी चैत्र 29 गते हुने महासंघको 57 साधारण सभा तथा निर्वाचनका लागि श्रेष्ठले आफ्नो समूहसहित उम्मेदवारी घोषणा गरेका हुन्। उनको समूहमा जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ, वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल, एसोसिएट उपाध्यक्षमा भरत आचार्य रहेका छन्। उम्मेदवारी घोषणा गर्दै अर्थतन्त्रको विकास र व्यवसायीको हकहितका लागि अनुभवी र योग्य सदस्यको सम्मिश्रण भएको आफ्नो समूहलाई मतदान गर्न आह्वान गरेका छन्। तपाईँ सदस्यहरूको पीडा बोक्ने समूह, तपाईँ सदस्यहरूको समस्या समाधान गर्ने समूह भनिदिनुभयो भने मलाई अत्यन्तै खुसी लाग्ने थियो। त्यसैले यसलाई उमेशलाल समूह नभनौँ, परिवर्तनका संवाहकको समूह भनौँ, त्यसोभन्दा राम्रो होला जस्तो मलाई लाग्छ। मलाई आशा छ तपाईँहरूको जुन हातमा त्यो छाप गर्ने शक्ति छ त्यो शक्ति कहिले पनि खेर जाँदैन। तपाईँहरू 240 जना अध्यक्ष जो हुनुहुन्छ उहाँहरूले महासङ्घको नेतृत्व गर्ने 70% भोट लिएर तपाईँहरू आज यहाँ आउनु भएको छ। यहाँहरू सबैलाई गौरवपूर्ण अभिवादन म गर्न चाहन्छु। जुन हिसाबमा हाम्रा क्षेत्रहरूले इकोनोमीको स्टेक लिनु पर्थ्यो त्यसले लिन नसकेको अवस्था भएकाले पनि मैले यी सबै सेक्टरमा आफ्नो पनि लगानी भएको कारणले अब चाहिँ म उपाध्यक्षको क्यान्डिडेट हुन लायक भएँ होला र मैले त्यसको बारेमा ज्ञानहरू आर्जन गरेँ होला भन्ने सोचका साथ म उम्मेदवारी दिँदैछु। अब देशले एउटा आर्थिक क्षेत्रमा निर्वाचित अङ्गको या आर्थिक क्षेत्रको विकासको लागि एउटा निर्वाचित क्षेत्रको पनि निर्वाचन गरेर यो वर्षलाई बिदाई दिँदैछ। यसमा सशक्त उम्मेदवार उद्योग वाणिज्य महासङ्घ मात्र देशभरको एउटा प्रतिनिधिमूलक संस्था हो। घोषणा सभामा सहभागी महासंघका पूर्व पदाधिकारी तथा वरिष्ठ उपाध्यक्षहरूले अहिलेको समयमा महासंघलाई उमेशलाल श्रेष्ठ नेतृत्वको समूहको खाँचो भएको बताए। साथै जितको लागि शुभकामना पनि व्यक्त गरे। मलाई लाग्दछ हामीले अहिलेको अवस्थामा देखिएका धेरै साथीहरू, धेरैको भावनाहरू, धेरैको इच्छाहरू, आकांक्षाहरू हुँदा हुँदै पनि उमेशलाल श्रेष्ठै अहिलेको लागि उपयुक्त व्यक्तित्व हो भनेर हामीले अगाडि सारेका छौँ। अहिले जुन घोषणा भएको टिम छ योभन्दा बेस्ट टिम हुन सक्दैन भन्ने लागेर मैले उहाँहरूलाई पूर्ण रूपमा सफल गराउनु पर्छ र आगामी दिनमा हाम्रा च्यालेन्जहरूलाई फेस गर्न उहाँहरू सक्षम हुनुहुन्छ। अर्थतन्त्र समस्यामा परिरह्यो भनिरहँदा अर्थतन्त्रलाई अझै कमजोर बनाउनको लागि जुन किसिमका एकपछि अर्को नीति नियमहरू आइरहेका छन् त्यसले व्यवसायीहरूको व्यावसायिक मनोबललाई कमजोर बनाएको छ। घोषणा सभामा महासंघको प्रदेशका प्रतिनिधिहरूले पनि समर्थन र शुभेच्छा दिएका छन्। साथै आफूहरूको हकितका लागि उमेशलाल श्रेष्ठको नेतृत्व रहेको समूह नै योग्य रहेको बताए। यो निर्वाचनको समयमा ठुला ठुला कुरा गर्नुभन्दा पनि विगतमा कार्य समितिमा अथवा तपाईँ हामीले निर्वाचन मार्फत जिताइसकेपछि आफूले गरेका प्रतिबद्धताहरू कति कार्य समितिका साथीहरू, कति पदाधिकारी जीवहरूले कति पुरा गर्नुभयो, कति अहिले फेरि आश्वासनका पोकाहरू लिएर आउनुभएको छ, यो कुरा बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ। राज्यले निजी क्षेत्रलाई हेर्ने नजर कदापि परिवर्तन भएको छैन। हामीलाई निश्चित रूपमा हामी निजी क्षेत्रले पनि एउटा रूपान्तर परिवर्तन चाहेको छ, जो कि निजी क्षेत्रको मुद्दामा, निजी क्षेत्रको समस्याको विषयमा जुन राज्यसँग गएर राज्यसँग डिबेट गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने एउटा लिडरसिपको एउटा आवश्यक छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। उम्मेदवारी घोषणा सभामा नेपाल वाणिज्य महासङ्घका पूर्व अध्यक्ष लगायतका पदाधिकारीले शुभकामना मन्तव्य राखेका थिए।